नमस्कार, म मेरिना शर्मा जल्लाका परिङबाट हजुर समक्ष सुरक्षित कविता वाचन गर्न गइरहेछु र मेरो कविताको शीर्षक रहेको छ तिमी सम्झिन्छौ मलाई। नसम्झेको होइन के मैले तिमीलाई, जब लाग्छ नि बारुल्की मलाई, पानी होइन पहिले तिम्रो नाम पनि तिमीलाई नै सम्झन्छु, लाग्छ तिमी पनि मलाई त्यसै गरी नै सम्झन्छौ, होइन हौ अब तिमी भन त मैले तिमीलाई यसरी एक हो र सम्झन्दा तिमीलाई बारुल्की लाग्छ या लाग्दैन। म त नयाँ लुगा पनि तिम्रै निम्ति किन्छु, थाहा छ किन? किनकि मलाई पनि त्यही मनपर्छ जस्तै तिमीलाई मनपर्छ नि नयाँ लुगाको सुगन्ध। आफ्नो भन्दा पनि पहिले तिम्रै रङको सम्झना आउँछ, मलाई मनपर्नु जरुरी छैन बरु, ती सबै रङ बिरङ्गी रङहरूमा तिम्रो रङ नै चाहन्छु। अब तिमी भन त ती नयाँ लुगाहरूमा मेरो वासना आउँछ कि आउँदैन तिमीलाई, ती रङ बिरङ्गी रङहरूमा मलाई पाउँछौ कि पाउँदैन तिमीले। अनि सुन न, अहिले पनि त्यो चक्लेट आइसक्रिम खानुभन्दा पहिले त्यो अङ्कलको दोकानलाई सम्झन्छु, अनि त्यो पग्लन्दै गरेको आइसक्रिमसँगै पग्लन्दै गरेको तिम्रो त्यो मिठो मुस्कानलाई सम्झन्छु। अहिले पनि जब आइसक्रिम देख्छु नि सबैभन्दा पहिले तिमीलाई नै सम्झन्छु, अनि तिमी नै। अहिले पनि जब बिरामी हुन्छु नि सबैभन्दा पहिले तिमीले लुकाएर ल्याइदिएको त्यो दबाईलाई सम्झन्छु, अनि दबाई चाहिँ खाऊ कान्छी भनी बोलेको तिम्रो मिठो बोलीसँगै त्यो तितो दबाई पनि मिठो मान्दै खान्छु। अब तिमी भन त, तिमी बिरामी हुँदा मैले जबरजस्ती खुवाएको त्यो दबाई सम्झन्छौ कि सम्झँदैन तिमीले? अहिले पनि जब नयाँ कविता लेख्छु नि सबैभन्दा पहिले तिमीलाई नै सुनाउन चाहन्छु। ए साँच्ची, कसैले तिमीलाई कविता सुनाउँदा मेरो सम्झना आउँछ कि आउँदैन? म त अहिले पनि कसैलाई कविता सुनाउँदा केवल तिमीलाई नै सम्झन्छु। हो, म त तिमीलाई मेरो जीवनको सबै पाटाहरूमा यसै गरी नै सम्झन्छु, अनि तिमी नै। धन्यवाद। हजुर, म भगवानी खतिवडा अम्मा मामरी निवासी, र हजुरहरूलाई मैले आजभन्दा धेरै साल अगाडि लेखेको कविता सुनाउन गइरहेको छु। यो कविता मैले 5 मिनट अगाडि लेखेर मैले 5 मिनट पछाडि भनेर प्रथम पुरस्कार पनि थापेको थिएँ, र यो कविता मलाई अहिले पनि सम्झिन्छु कि मलाई भित्रबाट पुरा फेरि पनि भनौँ, फेरि पनि यो कविता गाउँ भन्ने एउटा मन लाग्छ, र यो कवितामा वाचन गर्न गइरहेको छु। र मेरो कविताको शीर्षक छ, यो विपरीत यो संसार कस्तो विपरीत संसार रहेछ, यो संसार कस्तो विपरीत संसार रहेछ, कुनै एउटा पिँजडामा परेको सुगर जस्तो रहेछ, यो संसार कस्तो विपरीत संसार रहेछ, कुनै एउटा पिँजडामा परेको सुगर जस्तो रहेछ, सत्यलाई असत्यको मार्ग हिँडाउँदो रहेछ, सत्यलाई असत्यको मार्ग हिँडाउँदो रहेछ, असत्यलाई पो सत्य बोल्दो रहेछ, असत्यलाई पो सत्य बोल्दो रहेछ, यो संसार कस्तो विपरीत संसार रहेछ। नेपोलियनको घोडाको जस्तो जोस लिएर हिँड्नु पर्दो रहेछ यहाँ, नेपोलियनको घोडाको जस्तो जोस लिएर हिँड्नु पर्दो रहेछ यहाँ, हिटलरको जस्तो आर्ट लिएर जिउनु पर्दो रहेछ यहाँ, हिटलरको जस्तो आर्ट लिएर जिउनु पर्दो रहेछ यहाँ, या त एटम बम जस्तो भएर पड्किनु पर्दो रहेछ यहाँ, या त एटम बम जस्तो भएर पड्किनु पर्दो रहेछ यहाँ, या त कुनै एउटा बौला हात्ती जस्तो भएर चिच्याउँदै हिँड्नु पर्दो रहेछ यहाँ, या त बौला हात्ती जस्तो भएर चिच्याउँदै हिँड्नु पर्दो रहेछ यहाँ, यो संसार कस्तो विपरीत संसार रहेछ, यो संसार कस्तो विपरीत संसार रहेछ, कुनै एउटा पिँजडामा परेको सुगा जस्तो पो रहेछ, कुनै एउटा पिँजडामा परेको सुगा जस्तो पो रहेछ। अब त औँसीको पूर्णिमाको रातलाई पनि औँसीको रात जस्तो देख्न थाले, अब त पूर्णिमाको रातलाई पनि औँसीको रात जस्तो देख्न थाले, यो संसारलाई कुनै एउटा काला पानीको झेल जस्तो देख्न थाले, यो संसारलाई कुनै एउटा काला पानीको झेल जस्तो देख्न थाले, कुनै असल मानवलाई अब त दानव जस्तो देख्न थाले, कुनै असल मानवलाई त अब त दानव जस्तो देख्न थाले, अब कुर दानवलाई पो अब त मानव जस्तो देख्न थाले, कुर दानवलाई पो त अब मानव जस्तो देख्न थाले,
यो संसार कस्तो विपरीत संसार रहेछ, कुनै एउटा पिञ्जडामा परेको सुन्दर जस्तो रहेछ, कुनै एउटा पिञ्जडामा परेको सुन्दर जस्तो रहेछ। धन्यवाद। सर्वप्रथम हजुरहरू सबैमा नमस्कार, र म आज गजल भन्न लागिरहेको छु, र मेरो पहिलो गजल छ। आफ्नो चित्र आफै नै छोपेछु मैले, आफ्नो चित्र आफै नै छोपेछु मैले, फेसबुकमा एडिटरले रोपेछु मैले, फेसबुकमा एडिटरले रोपेछु मैले। मित्र पनि छक्क पर्दै गोरो भैसस भन्छ, मित्र पनि छक्क पर्दै गोरो भैसस भन्छ, पत्तो छैन जाली रुमाल बोकेछु मैले, पत्तो छैन जाली रुमाल बोकेछु मैले। मायाको भिख मलाई नै किन माग्छन् भन्थे, मायाको भिख मलाई नै किन माग्छन् भन्थे, चोरेर प्रथम स्थान ओगटेछु मैले, चोरेर प्रथम स्थान ओगटेछु मैले। सत्य त छलेर नछलिने नै रहेछ, सत्य त छलेर नछलिने नै रहेछ, चालै बिना स्वाट्ट बिख घोकेछु मैले, चालै बिना स्वाट्ट बिख घोकेछु मैले। मन त हेर्ने कोही छैन रूपै हेर्छन् सबै, मन त हेर्ने कोही छैन रूपै हेर्छन् सबै, जानी जानी कानमा चस्मा लाएछु मैले, जानी जानी कानमा चस्मा लाएछु मैले। र मेरो दोस्रो गजल छ, त्यो दुरीको को रहेछ हेर्न मन लाग्यो, त्यो दुरीको को रहेछ हेर्न मन लाग्यो, टिपेर ल्याई आफैसँग बेर्न मन लाग्यो, टिपेर ल्याई आफैसँग बेर्न मन लाग्यो। टाढैबाट मुग्ध भएँ नजिक जाँदा के हो, टाढैबाट मुग्ध भएँ नजिक जाँदा के हो, ठट्यौली रहेछ सुन्दरी गई घेर्न मन लाग्यो, ठट्यौली रहेछ सुन्दरी गई घेर्न मन लाग्यो। वास्तविकतामा स्वर्ग देख्दा कस्तो हुन्छ होला, वास्तविकतामा स्वर्ग देख्दा कस्तो हुन्छ होला, आफै राजा भई उनलाई भेट्न मन लाग्यो, आफै राजा भई उनलाई भेट्न मन लाग्यो। मित्र पनि गदगद हाँस्छ पागल प्रेमी भन्दै, मित्र पनि गदगद हाँस्छ पागल प्रेमी भन्दै, म त डुबे उनकै चित्र कोर्न मन लाग्यो, म त डुबे उनकै चित्र कोर्न मन लाग्यो। मदनले पहिले मुना देख्दा के गर्थे सोध, मदनले पहिले मुना देख्दा के गर्थे सोध, सम्झी सम्झी मलाई गजल रच्न मन लाग्यो, सम्झी सम्झी मलाई गजल रच्न मन लाग्यो। धन्यवाद।